नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल कार्तिक महिनाको 28 गते सोमबार, नलनाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु मार्ग कृष्ण पक्षको षष्ठी तिथि 24:47 उपरान्त सप्तमी तिथि। चन्द्रमा कर्कट राशिमा इस्वी सम्वत 2022 नोभेम्बर महिनाको 14 तारिक शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:25 र सूर्यास्त साँझ 17:10। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। भगवान शिवको उग्र अवतारका रूपमा चिनिएको काल भैरव जयन्ती आगामी बुधबार मनाउने तयारी। हिन्दू क्यालेन्डर अनुसार प्रत्येक वर्ष मार्ग कृष्ण पक्षको अष्टमी तिथिमा काल भैरव जयन्ती मनाउने चलन। यस दिन काल भैरवको पूजा आजा गर्नाले भक्तजनले ऐश्वर्य सुख समृद्धि प्राप्त गर्ने जनविश्वास। भगवान शिव जस्तै काल भैरव पनि आफ्नो भक्तहरूमाथि छिट्टै प्रसन्न हुने धार्मिक विश्वास। जैन धर्मगुरु आचार्य श्री विद्यासागरजी महाराजको 50औं आचार्य पदारोहण दिवसका अवसरमा जैन मन्दिर कमल पोखरीमा महाआरतीको आयोजना। आचार्यले पछिल्लो 6 दशकदेखि त्याग तपस्या ज्ञान साधना संयम आराधना अनि आफ्नो करुणाको प्रभावले सेवा गरिरहनु भएको र उहाँको सम्पूर्ण जीवन त्यागमय भएको कार्यक्रममा उपस्थित वक्ताहरूको भनाइ। भीमदत्त नगरपालिकाको सिंहपुर शुक्ला फाटा राष्ट्र निकुञ्जको जङ्गलको मध्य भागमा रहेको सिंहपाल बाबाको मन्दिर यस क्षेत्रको एक प्रसिद्ध प्राचीन सम्पदाको रूपमा प्रख्यात। पूर्व राजाले नृत्य पूजा गरेको ठाउँको रूपमा परिचित। पाँचथर जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र आगेजुङ गुम्बामा शेर्पा लामा र लिम्बू सहित आदिवासी जनजाति समुदायद्वारा सांस्कृतिक लोकनृत्य प्रदर्शन। गुम्बा क्षेत्रलाई धार्मिक सांस्कृतिक स्थलका रूपमा विकास गर्न यहाँ वार्षिक रूपमा मौन व्रतसँगै नेपाल भारतका बौद्ध मार्गीको उपस्थितिमा भेला तथा सांस्कृतिक कार्यक्रम गर्ने परम्परा। आज नोभेम्बर 14 तारिक विश्व मधुमेह दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै मधुमेहको उपचारमा अहिलेसम्म सबैभन्दा बढी प्रभावकारी देखिएको इन्सुलिन आविष्कार गरेका सर फ्रेडरिक ब्यान्टिङको जन्मदिन 14 नोभेम्बरमा भएकाले सन् 2006 देखि 14 नोभेम्बरलाई मधुमेह दिवसको रूपमा मनाउने चलन। नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लेमीमा विवाहका लागि 7 चरण पूरा गर्नुपर्ने संस्कार। अन्यत्रभन्दा लेमीका 3 गाउँमा विवाह गर्ने फरक चलन। विश्वव्यापी तापक्रमको उच्च वृद्धिसँगै हिमगलनको स्थिति बढ्दा नेपालको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको सगरमाथा राष्ट्र निकुञ्ज सहित विश्वका 50वटा विश्व सम्पदा क्षेत्र सन् 2050 सम्ममा लोप हुने अवस्थामा। हालसालै सार्वजनिक भएको तापक्रम वृद्धिको नयाँ गतिले 2 डिग्री सेल्सियस नाग्ने तथ्य वास्तविकतामा परिणत भएमा उच्च हिमाली भेगका विश्व सम्पदा जोगाउन नसकिने युनेस्कोको घोषणा। मुलुककै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा रहेको चितवनको सौराहामा अहिले पर्यटक आगमन बढ्दै। चितवनको पर्यटन विकासका लागि अहिलेसम्म ठोस योजना नआएको तथा जीर्ण सडक मर्मत सुधार हुन नसक्दा पनि पर्यटकको आगमनमा सम्भावना र अपेक्षा अनुसार वृद्धि हुन नसकेको सौराहाका पर्यटन व्यवसायको गुनासो। अब समाचार विस्तारमा। भगवान शिवको उग्र अवतारका रूपमा चिनेको काल भैरव जयन्ती मनाइँदैछ। हिन्दू क्यालेन्डर अनुसार प्रत्येक वर्ष मार्ग कृष्ण पक्षको अष्टमी तिथिमा काल भैरव जयन्ती मनाइन्छ। यस दिन काल भैरवको पूजा आजा गर्नाले भक्तजनले ऐश्वर्य सुख समृद्धि प्राप्त गर्ने जनविश्वास रहेको छ। शास्त्रका अनुसार भगवान शिव जस्तै काल भैरव पनि आफ्ना भक्तजनहरूमाथि छिट्टै प्रसन्न हुन्छन्। त्यसैले यस दिन उहाँको पूजा गरी केही उपाय अपनाएमा व्यक्तिले विशेष लाभ प्राप्त गर्छन्। भगवान काल भैरवको जन्म जयन्तीका दिन भक्तजनहरूले उहाँको पूजा गरेर दीप प्रज्वलन गरी नरिवल र जलेबी चढाउँदा भगवान महादेव अत्यन्त प्रसन्न हुन्छन् र काल भैरवले आफ्नो भक्तहरूले अकाल मृत्युबाट रक्षा गर्छन् भन्ने मान्यता रहेको छ। भैरवको पूजा तथा मन्त्र जप गर्नाले शत्रुमाथि विजय प्राप्ति गर्नुका साथै भविष्यमा आउने समस्याहरू पनि हट्छन् भन्ने मान्यता छ। दाम्पत्य जीवन सुख र समृद्धि खोज्नेहरूले काल भैरव जयन्तीको दिन साँझ समीक
तुलसीको रुखमुनि तोरीको तेलको दियो बाल्नुपर्ने बताइएको छ। यसो गर्नाले सम्बन्धमा आएको मनमुटाव समेत हटाउन सकिने बताइन्छ। त्यस्तै 21वटा बेलका पातमा चन्दनले ओम नमः शिवाय लेखेर शिवलिङ्गमा चढाउनु पनि बताइएको छ। यसो गर्नाले रोग भय र सबै पापबाट मुक्ति मिल्ने जनविश्वास रहिआएको छ। जैन मन्दिर कमलपोखरीमा आचार्य श्री विद्यासागरजी महाराजको 50औं आचार्य पदारोहण दिवसमा महाआरतीको आयोजना गरिएको छ। सामूहिक जिनेन्द्र आराधना संस्था एवं मन्दिर व्यवस्थापन कमिटीको संयुक्त संयोजकत्वमा आयोजित अन्तर्यात्री महापुरुष सन्त शिरोमणि आचार्य श्री 108 विद्यासागरजी महामुनि राजको 50औं स्वर्णिम आचार्य पदारोहण दिवस जैन मन्दिर काठमाडौँमा ब्रह्मचारी सुनिल भैया अन्तरापुरा इन्दौरको सानिध्यमा हर्षोल्लास एवं भक्तिभावका साथ मनाइएको छ। सामूहिक जिनेन्द्र आराधना नेपाल शाखाका अध्यक्ष सुभाष अनिता जैन सेठीका अनुसार कार्यक्रम सञ्चालक सुमित जैनले कार्यक्रमको शुभारम्भ दीप प्रज्वलनद्वारा गर्नुभएको थियो। यस अवसरमा जैन मन्दिरलाई पूर्ण रूपमा सुसज्जित गरिएको थियो। साँझ 8 बजे समस्त सामूहिक जिनेन्द्र आराधना नेपाल परिवारले आफ्नो हातमा 50वटा दीप प्रज्वलन गरी अत्यन्तै उमङ्ग एवं उत्साहका साथ भव्य महाआरती गरेर आनन्द प्राप्त गरेका थिए। ब्रह्मचारी सुनिल भैया, सुभाष जैन, मुनेश जैन, सुमित जैन, पंकज जैन, प्रभुदयाल जैन, जेस जैन एवं मदन धनवत, सन्तोष जैन, एकता जैन तथा राजेश जैन आदि वक्ताले उहाँको बारेमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। उहाँले पछिल्लो 6 दशकदेखि त्याग, तपस्या, ज्ञान, साधना, संयम, आराधना अनि आफ्नो करुणाको प्रभावले सेवा गरिरहनु भएको र उहाँको सम्पूर्ण जीवन त्यागमय भएको कार्यक्रममा उपस्थित वक्ताहरूले बताउनु भएको छ। कार्यक्रममा ब्रह्मचारी सुनिल भैयालाई जैन समाजले नेपाल जैन रत्नको उपाधि प्रशंसा पत्र दिएर सम्मान गरेका छन्। कार्यक्रममा जैन समाजको उल्लेख्य उपस्थिति रहेको थियो। भीमदत्त नगरपालिकाको सिंहपुर शुक्लाफाटा राष्ट्रिय निकुञ्जको जङ्गलको मध्य भागमा प्राचीन सम्पदाको रूपमा रहेको सिंहपाल बाबाको मन्दिर यस क्षेत्रको एक प्रसिद्ध मन्दिरको रूपमा रहेको छ। पूर्व राजाले नृत्य पूजा गरेको ठाउँको रूपमा परिचित रहेको छ। मन्दिरमा रहेका शिलास्तम्भ दुर्लभ र महत्त्वपूर्ण भएको मानिन्छ। खुल्ला क्षेत्रमा रहेको शिलास्तम्भ गणेशको मन्दिर, दक्षिण पश्चिममा सूर्यको मन्दिर, पश्चिममा देवीको मन्दिर, उत्तर पूर्वमा सिद्ध बाबाको मन्दिर अर्थात् विष्णु मन्दिर रहेका छन्। जङ्गलको बीचमा रहेको मन्दिरलाई केही समयअघि हात्तीले भत्काएको थियो। भक्तजन कम मात्रै पुग्ने यो मन्दिरलाई प्राचीन सम्पदाको रूपमा हेरिएको छ। पाँचथर जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र आङ्गेजुङ गुम्बामा शेर्पा, लामा र लिम्बू सहित आदिवासी जनजाति समुदायले सांस्कृतिक लोकनृत्य प्रदर्शन गरेका छन्। कार्तिक शुक्ल पूर्णिमाको अवसरमा हुने वार्षिक कार्यक्रम अनुसार यो गुम्बामा यो साता महोत्सवको झल्को दिने गरी सांस्कृतिक कार्यक्रम गरिएको छ। कार्यक्रममा शेर्पा, लामा, तामाङ, लिम्बू र राईसँगै विभिन्न जातीय संस्कृतिमा आधारित नृत्य प्रस्तुत गरिएको हो। 2015 सालमा स्थापना भएको यो स्थल 2059 सालसम्म बौद्ध शिक्षामा आधारित त्रिपिटक शिक्षा दिने गरेकोमा द्वन्द्वका कारण बन्द भएको पठन पाठन अझै सुरु भएको छैन। गुम्बालाई धार्मिक सांस्कृतिक स्थलका रूपमा विकास गर्न यहाँ वार्षिक रूपमा मौन व्रतसँगै नेपाल भारतका बौद्ध मार्गीको उपस्थितिमा भेला तथा सांस्कृतिक कार्यक्रम हुँदै आएको गुम्बा व्यवस्थापन समितिका अध्यक्ष तेन्जिङ लामाले जानकारी दिनुभएको छ। फालेलुङ गाउँपालिका 1 मा पर्ने यो गुम्बाबाट कञ्चनजङ्घा र कुम्भकर्ण जस्ता हिमालहरू प्रष्ट देखिन्छन्। नाम्खा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीमा विवाहका लागि 7 चरण पूरा गर्नुपर्ने संस्कार रहेको छ। वर्षौंदेखि लिमीमा विवाह गर्दा तिब्बतको प्रभाव देखिने भएका कारण यी 7 चरण पूरा भएपछि मात्रै विवाह भएको मानिन्छ। अनन्तरभन्दा लिमीका 3 गाउँमा विवाह गर्ने फरक चलन रहेको छ। एक रिपोर्ट। नाम्खा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीमा विभिन्न प्रकारका 7 चरण पूरा भएपछि मात्र विवाह भएको मानिन्छ, जसअनुसार पहिलो चरणमा प्रस्ताव गर्नुपर्ने हुन्छ, जसलाई स्थानीय भाषामा जापत्रा भनिन्छ। दोस्रो चरणमा स्वीकृत गरिन्छ, जसलाई स्थानीय भाषामा होचन गगुचे भनिन्छ। त्यस्तै तेस्रो चरण दोस्रो चरणको स्वीकृति अर्थात् जिरङ्कमा, चौथो चरण उत्सव अर्थात् यसको 5औं चरण
संलग्नता अर्थात् गोकसा, पाइछे, छैटौँ चरण विवाहको गीत र नाच अर्थात् ठोल छ्याङ र 7औं चरणमा बल्ल विवाह अर्थात् बानलेन गरी 7 चरण पार गर्नुपर्ने हुन्छ। यी चरण विवाहका लागि दुलहा पक्षले अपनाउनै पर्ने बताइन्छ। पहिलाको 4वटा चरण अन्य संस्कृतिसँग मिले पनि पछिल्लो 3 चरण भने फरक रहेका छन्। फरकमध्ये 5औं चरणमा दुलहाका पक्षबाट 3 देखि 5 जना मिलेर दुलहीको घरमा गएर दुलहीलाई ल्याएर दुलहाको घरमा भित्र्याइन्छ र संलग्नताको प्रक्रिया पूरा गरिन्छ। दुलहा पक्षबाट नाच र गीतको प्रस्तुति गरिन्छ। खानपान र दुलही पक्षलाई सम्मान गरेर विवाहको रीति पूरा गरिन्छ। विवाहको समयमा बाकिल अर्थात् विशेष गरी गहुँको पिठोको डल्ला र डाडमा अर्थात् खाना योग्य जरा दुलहा दुलही र दुवै तर्फका नजिकका आफन्तलाई खुवाइन्छ। त्यसपछि विवाहका लागि बोलाएको पाहुना तथा आफन्तलाई ठूलो हल तथा चौरमा जम्मा गरिन्छ र तयार पारेका परिकार खान दिने गरिन्छ। त्यसपछि विवाहको लागि तयार गरिएको नाच र गीतको थालनी गरिन्छ। विवाहपछिको 4 दिनसम्म चल्छ। विवाहको 5औं दिन बिहेको सुरुदेखि अन्तिमसम्म सहयोग गर्ने अथवा विवाहको समयमा आगो बाल्न दाउरा बटुल्ने आफन्तलाई विशेष खानपिन गराइन्छ। त्यसबेला आफन्त, छिमेकी र सहयोगी सबैलाई खाना खुवाएर विवाह समारोह बिदा गर्ने चलन रहेको छ। आज नोभेम्बर 14 तारिक विश्व मधुमेह दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। सन् 2006 देखि आजको दिनलाई विश्व मधुमेह दिवसका रूपमा संयुक्त राष्ट्र सङ्घले पनि आधिकारिकता दिन थालेसँगै यो दिवस मनाउन थालिएको हो। मधुमेहको उपचारमा अहिलेसम्म सबैभन्दा प्रभावकारी देखिएको इन्सुलिनको आविष्कार गरेका सर फ्रेडरिक बान्टिङको जन्मदिन 14 नोभेम्बरमा भएकाले सन् 2006 देखि 14 नोभेम्बरलाई मधुमेह दिवसको रूपमा मनाउन थालिएको हो। एक रिपोर्ट। सर वान्टिङ र चार्ल्स वेस्टले सन् 1922 पहिलो पटक संयुक्त रूपमा मधुमेह वा डायबिटिजको उपचारका लागि इन्सुलिनको आविष्कार गरेका थिए। भविष्यलाई सुरक्षित गर्नका लागि स्वास्थ्य शिक्षाको महत्त्व भन्ने नाराका साथ यो वर्ष सन् 2022 का लागि विश्व मधुमेह दिवस मनाइँदैछ। जीवनशैली र वंशानुगत कारणले वर्षेनी विश्वभर लाखौं मानिसहरू मधुमेहको शिकार बनिरहेका छन्। अहिले भने मधुमेह वा डायबिटिजको उपचार नेपालमा पनि सहज बन्न थालिसकेकोले समयमा नै मधुमेहको पहिचान गरेर उपचार गर्ने हो भने पछि गम्भीर समस्याहरूबाट प्रताडित हुनु पर्दैन। विश्वमा अहिले 46 करोडभन्दा बढी मानिसमा यो रोग देखिएको छ। नेपालमा पनि 8% मानिसमा डायबिटिज भएको हुन सक्ने अनुमान भएको छ। चिकित्सकहरूले डायबिटिज हुने सबैभन्दा जिम्मेवार कारणलाई मानिसको जीवनशैली मानेका छन्। हाम्रो प्यानक्रियासका कोषहरू भत्किएर इन्सुलिन उत्पादन हुन नसक्दा हुने डायबिटिज अर्थात् मधुमेहलाई टाइप 1 डायबिटिज भनिन्छ। यो विशेषत बच्चाहरूमा देखिन्छ, तर यसको अर्थ अरू उमेर समूहका मानिसहरूमा यो हुँदैन भन्ने होइन। यसको एकमात्र उपचार इन्सुलिन दिनु हो। दोस्रो प्रकारको मधुमेह अहिले नेपालमा वा विश्वका मानिसहरूमा देखिने सबैभन्दा कमन डायबिटिज हो। जुनसुकै उमेर समूहका मानिसमा पनि यो मधुमेह देखिन सक्छ। यसलाई चिकित्सकीय भाषामा टाइप 2 डायबिटिज भनिन्छ। प्यानक्रियासले उत्पादन गर्ने इन्सुलिनलाई हाम्रो शरीरले सही प्रयोग नगर्दा यो डायबिटिज हुन्छ। अहिले देखिएको डायबिटिजको मुख्य कारक मोटोपना भएको विभिन्न अध्ययन तथा अनुसन्धानहरूले देखाएका छन्। आधुनिक हुने नाममा हामीले गर्ने हेरचेक्राइका कारण पनि हामीले डायबिटिजको शिकार हुने सम्भावना बढ्दै गएको छ। डायबिटिजबाट बच्न सबैभन्दा पहिले हामीले शरीरको तौललाई सन्तुलनमा राख्नुपर्ने हुन्छ। डायबिटिजको डर पनि हुने, तर हामीले बजारमा पाइने जङ्क फुड, रक्सी तथा चुरोट पनि नछोड्ने हो भने मधुमेह सन्तुलनमा आउन निकै गाह्रो हुन्छ। मधुमेह नियन्त्रणका लागि हामीले हाम्रो खानामा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। मधुमेह भएका मानिसहरूले त खानामा विशेष ध्यान दिनुपर्छ। डायबिटिज भएको प्रमाणित भयो भने धूम्रपान र मध्यपान गर्नु हुँदैन। मधुमेह भएका मानिसहरूले दैनिक एकपटक भात खाँदा हुने चिकित्सकहरूको
भनाइ छ। तर यसका लागि पहिले चिकित्सकीय सल्लाह लिनुपर्ने उनीहरू बताउँछन्। त्यस्तै फलफुललाई प्राथमिकतामा राखे पनि मधुमेह हुनेहरूले क्यान जुसहरू भने खानै नहुने बताउँछन्। मधुमेह समयमा नै थाहा भयो र यसलाई नियन्त्रणमा लिन सकियो भने यसका कारण हुन सक्ने विभिन्न गम्भीर रोगबाट बच्न सकिन्छ। मृगुला, कलेजो, मुटु, आँखा लगायतका हाम्रा महत्त्वपूर्ण अङ्गमा ठूलो असर गर्न सक्ने भएकाले मधुमेहबाट समयमा नै बच्नु नै बुद्धिमानी हुनेछ। यसका लागि समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। मधुमेह र अन्य रोगबारे समयमा नै थाहा भयो भने यस्ता रोगहरूको उपचार सम्भव हुने बताइएको छ। विश्वव्यापी तापक्रमको उच्च वृद्धिसँगै हिमगलनको स्थिति र बढ्दा नेपालको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको सगरमाथा राष्ट्रिय निकुञ्ज सहित विश्वका 50वटा विश्व सम्पदा क्षेत्र सन् 2050 सम्ममा लोप हुने अवस्थामा पुगेका छन्। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले कोप 27 अघि सार्वजनिक गरेको प्रतिवेदन अनुसार विश्वव्यापी तापक्रम वृद्धिको असरले हिमाली क्षेत्रको हिमगलनमा तीव्रता आएकाले ती क्षेत्रमा रहेका विश्व सम्पदा सूचीका प्राकृतिक सम्पदा लोप हुने अवस्थामा पुगेको देखाएको छ। एक रिपोर्ट। क्यानाडा र अमेरिकाका विश्व सम्पदा क्षेत्र लुआने, बाङ्गेल, इलियास, ग्लेसियर बे र तात्सेन सिनी अल्सेक, अर्जेन्टिनाको लस ग्लासियर्स राष्ट्रिय निकुञ्ज, न्युजिल्यान्डको ते बाही पोनामु, स्विजरल्यान्डको स्विस आल्पस जङफ्राउ, डेनमार्कको लुलिसाट आइसजोड, नर्वेको हेराङजोड र नर्वेजोड, ताजिकिस्तान स्थित पामिरको पहाडमा रहेको ताजिक राष्ट्रिय निकुञ्ज, आइसल्यान्डको भातना जुक्युल नेसनल पार्क सहित 2 राष्ट्रिय निकुञ्ज क्षेत्रको हिमगलन उच्च अवस्थामा देखिएको छ। त्यस्तै तान्जानियाको माउन्ट किलिमन्जरो क्षेत्र, केन्याको राष्ट्रिय निकुञ्ज र वन क्षेत्र, युगान्डाको रुन्जोरी पर्वत राष्ट्रिय निकुञ्ज, कङ्गोको बिरुङ्गा राष्ट्रिय निकुञ्जसँगै अलास्का, मध्य एसिया, मध्य युरोप र दक्षिण इन्डिज पर्वत छेउका ठूला हिमनदीहरू गरेर 50वटा विश्व सम्पदा लोप हुने प्रतिवेदनमा उल्लेख गरेको छ। हालसालै सार्वजनिक भएको तापक्रम वृद्धिको नयाँ गतिले 2 डिग्री सेल्सियस नाग्ने तथ्य वास्तविकतामा परिणत भएमा उच्च हिमाली भेगका विश्व सम्पदा जोगाउन नसकिने युनेस्कोले घोषणा गरेको छ। तर पहिलेको घोषणा अनुसार विश्वव्यापी तापक्रमलाई 1.5 डिग्री सेल्सियसमा रोक्न सकेको खण्डमा भने 50वटा हिमाली विश्व सम्पदा मध्ये 2/3 बचाउन सकिने अनुमान गरिएको प्रतिवेदनमा उल्लेख छ। इजिप्टमा जारी कोप 27 को सम्मेलनका लागि यो विषय निकै चुनौतीपूर्ण हुने अध्ययनमा उल्लेख छ। लोप हुने यात्रामा अग्रसर 50वटा विश्व सम्पदा 18,600 हिम खण्डमा अवस्थित छन्, जसले कुल 66,000 वर्ग किलोमिटर हिम क्षेत्र तथा पृथ्वीको कुल हिम क्षेत्रको 10% भूभाग समेट्छ। सैटेलाइट तथ्यको विश्लेषणमा आधारित अध्ययनले 2000 हिम नदीहरू द्रुत गतिमा छोटिँदै गएका छन्। यस अनुसार यस क्षेत्रबाट हरेक वर्ष करिब 58 अर्ब टन बरफ मिलाउने गरेको छ, जसले समुद्री सतहमा वार्षिक 5% जल क्षेत्रको बढोत्तरी भइरहेको देखाउँछ। हालकै हिसाबले तापक्रम बढ्दै जाँदा सन् 2050 सम्म 50वटा मध्ये 1/3 क्षेत्र र सन् 2021 सम्म सबै विश्व सम्पदा लोप हुने पूर्वानुमान युनेस्कोले गरेको छ। सर्वोच्च शिखर सगरमाथा क्षेत्रको 6000 मिटरको उचाइमा सगरमाथा निकुञ्ज रहेको छ। यसले सोलुखुम्बु जिल्लाको 1,24,400 हेक्टर क्षेत्रफल ओगटेको छ। सर्वोच्च शिखर सहित 7000 मिटर माथिका 7 अग्ला हिम चुचुराका बीचमा रहेको गहिरो उपत्यकामा अवस्थित यो निकुञ्ज विश्वकै सुन्दर विश्व सम्पदा क्षेत्र हो। यो क्षेत्र हिउँ चितुवा, रेड पाण्डा, जङ्गली याक लगायतका दुर्लभ प्राणीको वासस्थान हो। शेर्पा जातिको बाहुल्य रहेको क्षेत्र र नेपालको ताजा पानीको मुख्य स्रोत पनि हो। युनेस्कोका महानिर्देशक अट्रे अजोले कार्बन उत्सर्जनको स्तर द्रुत रहेकाले हिमनदी र तिनीहरूमा निर्भर असाधारण प्राकृतिक विविधता लोप हुने अवस्थामा पुगेको बताउनु भएको छ। यसको समाधान कोप 27 सम्मेलनले खोज्नुपर्नेमा उहाँले जोड दिनु भएको छ। कार्बन उत्सर्जन रोक्न हिमनदीको अनुगमन र संरक्षण गर्दै विश्व सम्पदा क्षेत्र जोगाउने लक्ष्यमा सबै मुलुकलाई सघाउन
युनेस्को तत्पर रहेको उहाँले बताउनु भएको छ। त्यसका लागि अन्तर्राष्ट्रिय कोष स्थापनाका लागि सघाउन उहाँले आह्वान गर्नुभएको छ। हिउँमा निर्भर यी सम्पदा मात्र नभए पृथ्वीको जनसङ्ख्याको आधा मानव जीविका कृषि ऊर्जा उत्पादन पनि निर्भर रहेकाले यो विश्व सम्पदा जैविक विविधताको स्तम्भ र पारिस्थितिक प्रणालीको मुख्य अङ्ग हुन्। प्रकृति संरक्षणका लागि अन्तर्राष्ट्रिय संगठन आइसियुएनका महानिर्देशक डाक्टर ब्रुनो ओबरले जब तीव्र गतिमा हिमगलन हुन्छ तब लाखौं मानिसले पानीको अभाव र प्राकृतिक प्रकोपको सामना गर्नुपर्ने हुन्छ। समुद्री सतहको बढोत्तरीका कारण लाखौं मानिस विस्थापित हुन पुग्छन्। समस्या समाधानका लागि हरितगृह ग्यास उत्सर्जन कम गर्न प्रकृतिमा आधारित क्षेत्रमा लगानी गरेर जलवायु अनुकूलको बाटोमा अग्रसर हुनुपर्ने उहाँको धारणा छ। मुलुककै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा रहेको चितवनको सौराहामा अहिलेसम्म पर्यटक आगमन बढेको छ। आन्तरिक र बाह्य पर्यटकको संख्या बढेसँगै यहाँका होटल र पर्यटन व्यवसायमा चहल पहल बढेको छ। पछिल्लो समय नेपालीमा पनि घुमफिर गर्ने बानी विकास भएको पाइएको छ। अहिले सौराहा आउने नेपाली बाहेक भारतीय, चिनिया र युरोपेली पर्यटक बढेका छन्। एक रिपोर्ट। आन्तरिक र बाह्य पर्यटकको आगमन बढेकोले चहल पहल पनि बढेको क्षेत्रीय होटल संघ सौराहाका संस्थापक अध्यक्ष गिरिधारी चौधरीले बताउनु भएको छ। केही समय अघिसम्म 10% अकुपेन्सीमा झरेको सौराहा सहितको चितवनका होटलको अकुपेन्सी अहिले 60% भन्दा बढी भएको व्यवसायी बताउँछन्। चितवनले हात्ती सफारी गरी गैडा बाघ जस्ता जङ्गली जनावर अवलोकनका लागि ख्याति कमाएको छ। पछिल्लो समय जीप सफारी पनि निकुञ्जमा छ भने नारायणी राप्ती लगायतका नदीमा डुङ्गा सय, थारू सङ्ग्रहालय र सांस्कृतिक कार्यक्रमले पनि चितवनको सौराहामा पर्यटक तानिरहेको छ। धार्मिक क्षेत्र देवघाट, सूर्योदयका लागि सिराइचुली, सूर्यास्तको दृश्य हेर्न मेघौली, ऐतिहासिक किल्ला उपरदाङगढी र लामो झरना पनि चितवनमै पर्छ। चितवन राष्ट्रिय निकुञ्ज यहाँको मुख्य पर्यटकीय आकर्षण हो। यसमा वार्षिक 1.5 लाखको हाराहारीमा पर्यटक आउने गरेका छन्। थप पर्यटकलाई चितवनले आकर्षित गर्न पूर्वाधार विकाससँगै सुविधा सम्पन्न होटलको समेत वृद्धि गरी गुणस्तर सुधारमा लाग्नुपर्ने आवश्यक रहेको पर्यटन व्यवसायको भनाइ छ। आर्थिक विकासको मेरुदण्ड मानिने पर्यटन क्षेत्रको विकासका लागि आवश्यक पूर्वाधार विकास हुन सकेको छैन। मुख्य पर्यटकीय गन्तव्य भए पनि चितवनको पर्यटन विकासका लागि अहिलेसम्म ठोस योजना नआएको व्यवसायीको गुनासो छ। देशैभरका जीर्ण सडक मर्मत सुधार हुन नसक्दा पनि पर्यटकको आगमनमा सम्भावना र अपेक्षा अनुसार वृद्धि हुन नसकेको सौराहाका पर्यटन व्यवसायीको गुनासो छ। हवाई यात्रा सहज र सडक चुस्त दुरुस्त भए मात्र पनि पर्यटकको संख्या बढाउन सकिने उनीहरूको भनाइ छ। चितवन घुम्न आउने पर्यटकको बसाई लम्ब्याउन चितवन राष्ट्रिय निकुञ्जको प्रयास आज्ञा अवधि बढाउनु पर्ने माग यहाँका पर्यटन व्यवसायले धेरै अघिदेखि उठाउँदै आए पनि अहिलेसम्म पूरा हुन सकेको छैन। निकुञ्ज घुम्न आउने पर्यटकको प्रयास आज्ञा 1 दिनबाट बढाएर 3 दिन बनाउनु पर्ने उनीहरूको माग छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार भगवान शिवको उग्र अवतारका रूपमा चिनिएको काल भैरव जयन्ती आगामी बुधबार मनाउने तयारी। हिन्दू क्यालेन्डर अनुसार प्रत्येक वर्ष मार्ग कृष्ण पक्षको अष्टमी तिथिमा काल भैरव जयन्ती मनाउने चलन। यस दिन काल भैरवको पूजाआजा गर्नाले भक्तजनले ऐश्वर्य सुख समृद्धि प्राप्त गर्ने जनविश्वास। भगवान शिव जस्तै काल भैरव पनि आफ्नो भक्तहरूमाथि छिट्टै प्रसन्न हुने धार्मिक विश्वास। जैन धर्मगुरु आचार्य श्री विद्यासागरजी महाराजको 50औं आचार्य पदारोहण दिवसका अवसरमा जैन मन्दिर कमल पोखरीमा महाआरतीको आयोजना। आचार्यले पछिल्लो 6 दशकदेखि त्याग, तपस्या, ज्ञान साधना, संयम, आराधना अनि आफ्नो करुणाको प्रभावले सेवा गरिरहनु भएको र उहाँको सम्पूर्ण जीवन त्यागमय भएको कार्यक्रममा उपस्थित वक्ताहरूको भनाइ। भीमदत्त नगरपालिकाको सिंहपुर शुक्ला फाटा राष्ट्र निकुञ्जको जङ्गलको मध्य भागमा रहेको सिंहपाल बाबाको मन्दिर यस क्षेत्रको एक प्रसिद्ध प्राचीन सम्पदाको रूपमा प्रख्यात, पूर्व राजाले नृत्य पूजा गरेको ठाउँको रूपमा परिचित।
पाँच जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र आगेजुङ गुम्बामा शेर्पा लामा र लिम्बू सहित आदिवासी जनजाति समुदायद्वारा सांस्कृतिक लोकनृत्य प्रदर्शन। गुम्बा क्षेत्रलाई धार्मिक सांस्कृतिक स्थलका रूपमा विकास गर्न यहाँ वार्षिक रूपमा मौन व्रतसँगै नेपाल भारतका बौद्ध मार्गीको उपस्थितिमा भेला तथा सांस्कृतिक कार्यक्रम गर्ने परम्परा। आज नोभेम्बर 14 तारिक विश्व मधुमेह दिवस। विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदै मधुमेहको उपचारमा अहिलेसम्म सबैभन्दा बढी प्रभावकारी देखिएको इन्सुलिन आविष्कार गरेका सर फ्रेडरिक ब्यान्टिङको जन्मदिन 14 नोभेम्बरमा भएकाले सन् 2006 देखि 14 नोभेम्बरलाई मधुमेह दिवसको रूपमा मनाउने चलन। नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीमा विवाहका लागि 7 चरण पूरा गर्नुपर्ने संस्कार। अन्यत्रभन्दा लिमीका 3 गाउँमा विवाह गर्ने फरक चलन। विश्वव्यापी तापक्रमको उच्च वृद्धिसँगै हिमगलनको स्थिति बढ्दा नेपालको सर्वोच्च शिखर सगरमाथा क्षेत्रको सगरमाथा राष्ट्रिय निकुञ्ज सहित विश्वका 50वटा विश्व सम्पदा क्षेत्र सन् 2050 सम्ममा लोप हुने अवस्थामा। हालसालै सार्वजनिक भएको तापक्रम वृद्धिको नयाँ गतिले 2 डिग्री सेल्सियस नाग्ने तथ्य वास्तविकतामा परिणत भएमा उच्च हिमाली भेगका विश्व सम्पदा जोगाउन नसकिने युनेस्कोको घोषणा। मुलुककै तेस्रो पर्यटकीय गन्तव्यका रूपमा रहेको चितवनको सौराहामा अहिले पर्यटक आगमन बढ्दै। चितवनको पर्यटन विकासका लागि अहिलेसम्म ठोस योजना नआएको तथा जीर्ण सडक मर्मत सुधार हुन नसक्दा पनि पर्यटकको आगमनमा सम्भावना र अपेक्षा अनुसार वृद्धि हुन नसकेको सौराहाका पर्यटन व्यवसायको गुनासो। अहिलेलाई भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।